सन् 1919 नोभेम्बरको पहिलो साता सिङ्गो बेलायतमा खुसियाली छाइरहेको थियो। पहिलो विश्वयुद्ध समाप्तिको वर्षगाँठमा अनेकन कार्यक्रम भइरहेका थिए। झन्डै 5 वर्षसम्मको महायुद्धमा 2 करोडभन्दा बढी मान्छेले अकाल मृत्यु बेहोरेका थिए। ठिक त्यति बेला नै युद्ध विरामको चर्चा र हर्षपूर्ण परिदृश्यलाई एउटा चमत्कारपूर्ण समाचारले विसङ्कलित पार्यो। विश्वको ध्यान एकाएक अर्को विषयमा केन्द्रित भयो। 7 नोभेम्बरको त्यो बिहान टाइम अखबारले छाप्यो, विज्ञानको क्षेत्रमा चमत्कार, महान वैज्ञानिक न्युटनको सिद्धान्त गलत साबित। खबर प्रकाशित भएको अर्को साँझ रोयल सोसाइटी अफ लन्डनको जरुरी बैठकमा समाचारको सत्यतामाथि चर्चा परिचर्चा भयो। बैठकले भर्खरै मात्र सकिएको सूर्यग्रहण र त्यसको अध्ययन प्रतिवेदनमाथि समीक्षा गर्यो। प्रतिवेदनले नै अल्बर्ट आइन्स्टाइनको सापेक्षवादको सिद्धान्तलाई पुष्टि गर्थ्यो। संसारभर आगोजै फैलिएको यस समाचारबारे रोयल सोसाइटीका अध्यक्ष जोसफ जोन थम्सनले प्रतिक्रिया दिए, यो खोजले विज्ञानमा नयाँ क्षितिज पहिल्याएको छ। हामी कल्पना नै गर्न सक्दैनौँ कि अबको 200 वर्ष कति चमत्कारपूर्ण होला भनेर। रोयल सोसाइटी अफ लन्डनले सन् 1919 प्रमाणित गरेको सापेक्षवादलाई अल्बर्ट आइन्स्टाइनले सन् 1905 खोज गरिसकेको थिए। खोजको झन्डै 1.5 दशकपछि मात्र उनको त्यो सिद्धान्त सार्वजनिक भयो। यही सिद्धान्तले आइन्स्टाइनले विज्ञान पिताका रूपमा स्थापित गरायो। त्यस्तो त भौतिक विज्ञान र गणित क्षेत्रमा उनका त्यतिकै महत्त्वपूर्ण अरू सिद्धान्त पनि छन्। सापेक्षता सिद्धान्तले आणविक ऊर्जाको विषयमा महत्त्वपूर्ण सूत्र दिलायो। यही सूत्रको भयानक सम्भावनाको पुष्टि थियो। 1945 जापानको नागासाकी र हिरोसिमामा खसालिएको अनुभव भलै उनको त्यो खोजलाई अमानवीय कर्मको लागि प्रयोग गरिएको थियो। यस कार्यप्रति आइन्स्टाइन स्वयं पछुताएका थिए। तर विज्ञान त त्यो एउटा सिद्धान्तको प्रयोग पनि थियो। विज्ञान अध्येता फिलिप केनका शब्दमा कुनै 4 किलो मात्रको पदार्थले संसारलाई 1 महिनाभरि चाहिने ऊर्जा उत्पादन गर हुन सक्छ। केनको यो भविष्यवाणी आइन्स्टाइनको खोजको सकारात्मक तर्क स्वरूप चर्चामा आउने गर्छ। प्रतिभा र लगनको पर्यायका रूपमा प्रसिद्ध आइन्स्टाइनको दिमाग अहिलेसम्म पनि अमेरिकाले न्यू जर्सी स्थित प्रिस्टन अस्पतालमा सुरक्षित राखिएको छ। डाक्टर पायस स्टाज हार्वेले आइन्स्टाइनले अन्तिम संस्कार गर्नुअघि अध्ययनका लागि भनेर उनको मस्तिष्कको ग्रेमिटर निकालेर सुरक्षित राखेका हुन्। विलक्षण प्रतिभाको खोजका लागि आइन्स्टाइनको भन्दा उपयुक्त दिमाग यो संसारमा कसको हुन सक्ला र डाक्टर हार्वेले एउटा डायरीमा लेखेका छन्। त्यसैले मैले उनको दिमाग सुरक्षित राख्ने साहस गरे। आइन्स्टाइन र उनका उपलब्धिलाई जोडेर चर्चा हुने किंवदन्ती कमै छन्। थोरैलाई मात्र थाहा छ कि यति धेरै उपलब्धि हासिल गर्ने आइन्स्टाइनको जीवन अत्यन्तै कहाली लाग्दै थियो। जीवनमा उनले यति धेरै चुनौती झेले र आरोह अवरोह छिचेलो कि यिनले उनलाई एउटा पूर्ण मान्छे बनाए। यस मार्सेलका भाषामा आइन्स्टाइन वैज्ञानिक मात्र होइनन्, उनी अत्यन्त असल मान्छे र जीवन बुझेका प्राणी पनि हुन्। दक्षिण जर्मन स्थित उल्म सहरमा 1979 मार्च 14 जन्मेका आइन्स्टाइनको शिशुकाल त्यतिकै कारुणिक प्रतीत हुन्छ। परिवार विपन्न थियो। पिता हर्मन फेरि बिजुली सम्बन्धी ससना सामग्रीको व्यापार गर्थे। आम्दानी राम्रो थिएन। आइन्स्टाइनले जन्माएकी सुत्केरी आमा पाउलिनले समेत साना बालबालिकालाई पढाउने काम गर्नु पर्यो। आर्थिक अभाव र सुत्केरी भाउजूको दुःखलाई देखेका हर्मनका भाइ फ्रेडरिकले उनीहरूलाई उल्म सहर छोडेर अन्तै बसाई सर्न आग्रह गरे। प्रसूतिको 40 दिनसम्म थलो छोड्न नहुने यहुदी परम्परापछि हर्मनको परिवार उल्म सहरबाट म्युनिक बसाई सर्यो। नयाँ स्थानमा पुगेर पाउलिनले आफ्नो पढाइ पुरा गर्ने योजना बनाएकी थिइन्। नयाँ स्थानमा नयाँ तरिकाले जीवन जिउने योजनाको फेरमा हर्मन र पाउलिनले नवजात शिशु आइन्स्टाइनलाई त्यति धेरै ख्याल गर्न सकेनन्। आइन्स्टाइनको टाउको असामान्य रूपमा ठुलो थियो भनेर शरीर अमिल्दो र अविकसित जस्तो, हातखुट्टा त्यत्तिकै छोटो थिए। जन्मिने बित्तिकै रुनुपर्ने बच्चा रोएन पनि। बाबुआमालाई लाग्यो यस्तो कुरूप र असामान्य बच्चामा जीवन शक्ति कम छ, यो बच्चा कुनै पनि बेला कालको शिकार हुन सक्छ, बाँचे पनि रोगी हुनेछ। 1979 अप्रेल महिनामा म्युनिक आएको हर्मन परिवारले भाइसँग मिलेर बिजुलीका सामग्रीको लघु उद्योग सुरु गर्यो। यससँगै हर्मन दम्पती दिनको 20 घन्टासम्म काममा खट्न थाल्यो। उत्पादन र बिक्री राम्रो हुन नसकेकाले कहिलेकाहीँ त दम्पती 24 घन्टा व्यस्त हुनुपर्थ्यो। त्यसैले शिशु आइन्स्टाइनप्रति उनीहरूले ध्यान पुर्याउन सकेनन्। बच्चाले बेलामा आमाको दुध खान पाएनन्। कहिलेकाहीँ त 3 दिनसम्म आमाको काखमा बस्न पाउँदैन थियो। परिवार लघु उद्योग रहेको स्थान नजिकै एउटा कोठामा बस्थ्यो। हर्मन, उनकी पत्नी र हर्मनका भाइ फ्रेडरिक अधिकांश समय घर बाहिर घुम्थे। बच्चा आइन्स्टाइन घरको छतमा ओछ्यानमा एक्लै पल्टिरहेका हुन्थे। कहिले रुने, कहिले आफैसँग खेल्ने र कहिले शिथिल एवं चेतना शून्य जस्तो भावमा हराउने शिशु आइन्स्टाइनको अवस्था दयनीय थियो।
आइन्स्टाइनले बाल्यकालका 3 वर्ष एक्लै ओछ्यानमा खेलेर बिताउनु पर्यो। सामान्य स्थितिमा बच्चा 1-1.5 वर्षमा हिँड्न सुरु गर्छ, दोस्रो वर्ष सुरु हुन हुँदै बोल्न थाल्छ। तर आइन्स्टाइन भने 3 वर्षसम्म पनि न आफैमा थिक्रिन सके न त बोल्न नै। उनको टाउको बनोट असामान्य थियो, शरीर अमिल्दो र असुहाउँदो थियो। सायद यसै कारणले बाबुआमाले उनीप्रति त्यति चासो दिएन र ध्यान पुर्याएका थिएनन्। यो कुरा हर्मनले पछि आफ्ना छिमेकीहरूलाई बताएका थिए। कसैबीच जर्मन दम्पतिले छोरी जन्मायो, छोरीको नाम थियो माल्या। माल्या 2 वर्ष नपुग्दै हाँस्ने, बोल्ने र दौडन सक्ने भइसकेकी थिइन्। तर आइन्स्टाइन भने 4 वर्ष भइसक्दा पनि बहिनीको बोली सुनेर हाँस्न सक्ने मात्र भएका थिए। माल्याले त्यति बोलीमा आफ्ना बाबुआमासँग गफ गर्दा आइन्स्टाइन टल्ल परेर हेर्थे। 5 वर्ष लागेपछि भने आइन्स्टाइनमा केही सुधारका सङ्केत देखिए। उनी माल्यासँग खेल्न थाले, अस्पष्ट र साङ्केतिक रूपमै भए पनि बोल्न थाले। यसले आमा बाबुलाई छोराप्रतिको आशा जगायो। बल्ल उनीहरूले छोराको भविष्यलाई लिएर सपना देख्न थाले। हर्मन चाहन्थे छोरो नामी इन्जिनियर बनोस्, तर आमा भने आइन्स्टाइन राम्रो सङ्गीतकार बनोस् भन्ने चाहन्थिन्। यही क्रममा बाबुले 5 वर्षे आइन्स्टाइनलाई एक दिन कम्पास किनेर ल्याइदिए। छोराको शारीरिक अवस्था कमजोर भएर दौडिन र खेल्न नसक्ने भएकाले उनले कम्पासलाई खेलौनाको रूपमा छोरालाई दिएका थिए। नभन्दै कम्पासमा सुई घुमेको देखेर आइन्स्टाइनको खुसीको सीमा रहेन। उनी पटक पटक कम्पास घुमाएर भुइँमा वृत्ताकार रेखाचित्र बनाउने गर्थे। पाउलिनले पनि छोरालाई भायोलिन जस्तै वाद्ययन्त्र ल्याइदिएका थिइन्। समय बित्दै गयो। 5 वर्षपछि बल्ल आइन्स्टाइनका लागि स्कुलको खोजी भयो। म्युनिक वर्पर यहुदी स्कुल थिएन, जर्मनमा यहुदीप्रति घृणा फैलन थालेको थियो। त्यसैले आइन्स्टाइनले म्युनिकको कुनै स्कुलमा भर्ना पाएनन्। हर्मनको अथक प्रयासपछि आइन्स्टाइनलाई म्युनिकदेखि 2 किलोमिटर पर रहेको क्याथोलिक चर्चले सञ्चालनमा गरेको एउटा स्कुलमा भर्ना मिल्यो। तर त्यो स्कुलमा अल्बर्टलाई ग्रिक अथवा ल्याटिन कक्षामा बस्ने अनुमति दिइएन। उनलाई जर्मन र गणित शिक्षा मात्र पढ्ने अवसर मिल्यो। हर्मनलाई लाग्यो छोराले गणित राम्ररी पढ्न सक्दैन, उनको शारीरिक अवस्था त कमजोर थियो नै, त्यसमाथि सोच्ने शक्ति पनि कमजोर छ भन्ने लाग्दथ्यो उनलाई। तर काका फ्रेडरिक भने बेला बेलामा आइन्स्टाइनको गणितमा राम्रो दक्षता छ भनेर हौसला दिइरहन्थे। उनी साँझको समयमा 1/2 घन्टा आइन्स्टाइनले पढाउँथे, हरेक प्रश्नलाई कहानीसँग जोडेर समाधान खोज्न सिकाउँथे। पढाउने यस्तो संस्कारले अल्बर्टको गणितप्रति चाख बढ्दै गयो। हुँदा हुँदै किशोरावस्थामा पुगेपछि गणितप्रति आइन्स्टाइन यति धेरै डुब्न थाले कि खाना समेत बिर्सन थाले। त्यस बेला स्कुलहरूमा धर्म शिक्षा अनिवार्य थियो, रीतिरिवाज र संस्कारलाई त्यत्तिकै महत्त्व दिइन्थ्यो। 12 वर्षको उमेरसम्ममा अल्बर्टले बाइबलका बारेमा मनक्य जानकारी हासिल गरे। आमा बाबु पनि धार्मिक चरित्रका थिए। यति हुँदाहुँदै पनि अल्बर्टलाई धार्मिक कुरोले खासै प्रभाव पार्न सकेन, सायद यो गणितको प्रभाव पनि हुनसक्छ। 10 वर्षको उमेरमा अल्बर्टले क्याथोलिक स्कुलमा गणित र धर्मका विषयमा मात्र पढे। उनलाई धर्म अल्छिलाग्दो विषय लाग्दथ्यो। प्राथमिक तहको शिक्षापछि अल्बर्टलाई जिम्नेसियम स्कुलमा भर्ना गरियो। यो स्कुलमा भने हरेक पाठ कण्ठस्थ पार्नुपर्ने बाध्यता थियो। कुनै पनि विषयमा खुलेर छलफल गर्न, प्रश्न गर्न र तर्क गर्न छुट थिएन। परम्परागत त्यो स्कुलमा शिक्षकले जे भन्थे त्यसैलाई रट्नुपर्ने अनिवार्य नियम थियो। अल्बर्टको लागि स्कुलका यी दिनहरू पट्याएर लाग्दथे। कहाली लाग्दो उनले स्कुलले परम्परा तोडेर शिक्षकसँग सवाल जवाब गर्थे। उनको कडा प्रश्न सामु शिक्षक निरुत्तर भएपछि उनलाई स्कुल परम्परा तोडे सम्झाइदियो र उनले शारीरिक दण्डको भागी पनि हुनुपर्थ्यो। हप्ताको 3-4 पटक त उनी कक्षा कोठाबाट बाहिर निकालिन्थे। यस्तो दण्डले अल्बर्टको प्रश्न सोध्ने स्वभावलाई अरू बलियो बनायो। माध्यमिक तहको पढाइ चल्दै थियो। परिवारको आर्थिक स्थिति जस्ताको तस्तै थियो। लघु उद्योग सुरु भएको 8 वर्ष भइसकेको थियो, तर व्यवसाय जम्न सकेको थिएन। यही बेला जर्मनीमा नाजी पार्टी र हिटलरको उदय हुन थालेको थियो। यहुदीप्रतिको घृणा बढ्दै थियो। यसले हर्मन परिवारको व्यवसायलाई समेत धक्का पुर्यायो। मान्छेहरू हर्मन परिवारलाई सहयोग गर्न डराउँथे। यसको प्रत्यक्ष असर अल्बर्टको अध्ययनमा पर्यो, तर उनले पढ्न भने छाडेनन्। आफ्नो कठिन विगतबारे अल्बर्टले लेखेका छन्, पढाइप्रति मेरो खुब लगाव थियो, तर स्कुलमा पाङ र पुच्छरका आदेशहरू खेप्नु पर्दथ्यो। यसले मलाई स्कुलप्रति नै मोहभङ्ग गरायो। अल्बर्टलाई घिर्न जाग्ने कुरा अर्को कुरा पनि थियो। म्युनिकको सडकमा बिहान बिहानै हुने सैनिक मार्च पास। बाबु हर्मनको उच्च माध्यमिक तहको शिक्षापछि छोराले ओह्रालो लागेको आफ्नो व्यवसायमा सघाउला भन्ने आशा थियो। तर सङ्घर्ष गर्दा गर्दै पनि बाबु हर्मनले आफ्नो लघु उद्योग बन्दै गर्नु पर्यो। यसैबीच अल्बर्टले एउटा स्विस पोलिटेक्निक स्कुलमा पुगेर प्रवेश परीक्षा दिए। गणितमा त उनको एकाधिकार नै थियो, तर भाषा र कला विषयमा भने उनी अनुत्तीर्ण भए।
त्यसपछि विरक्त आइन्स्टाइन म्युनिक फर्के। त्यति बेलासम्म उनका बाबुले स्विजरल्यान्डमा बस्ने मन बसाइसकेका थिए। यस प्रक्रियाका लागि एक वर्ष लाग्यो। अल्बर्टले यो बिचमा फेरि परीक्षा दिएर हाई स्कुल तह पास गरे। यसपछि भने उनी कहिल्यै नफर्कने मनसायले जर्मन छाडेर ज्युरिस सहर पुगे र पोलिटेक्निक स्कुलमा भर्ना भए। यस स्कुलमा उनी आफ्नै सहपाठी मिलेवा मेरिकलका बोयफ्रेन्ड बने। दुवैको मित्रता क्रमशः प्रेम प्रेमिका सम्बन्धमा रूपान्तरित भयो। अल्बर्ट र मिलेवा सँगै बस्न थाले। दुवैको आर्थिक अवस्था राम्रो थिएन। अल्बर्टले कामलाई भन्दा अध्ययनलाई प्राथमिकतामा दिएका थिए। उनको प्रतिभा देखेर केही स्विस नागरिकले उनको स्विस नागरिकता दिलाउन सहयोग गरे। पछि उनलाई काम पाउन सजिलो भयो। अल्बर्ट भौतिक विज्ञान र गणितका विद्यार्थीलाई ट्युसन बढाउन थाले। गर्दा गर्दै उनले केही कलेजमा सहप्राध्यापकको काम गर्न थाले। औपचारिक रूपमा बिहे नगरे पनि मिलेवाली छोरी जन्माइन्। हप्ता दिनपछि छोरीको मृत्यु भयो। अल्बर्ट अध्यापनका अलावा प्रयोगशालामा समय बिताउँथे। सङ्घर्ष गर्दा गर्दै अल्बर्टलाई पेटेन्ट अफिसमा काम मिल्यो। अरू कामको तुलनामा पेटेन्टको काम स्थायी थियो। उनले सोचे अब जिन्दगी लाइनमा आयो। पेटेन्ट अफिसमा उनी उत्पादनको प्रमाणीकरण गर्ने काम गर्थे। यसपछि बल्ल मिलेवा र आइन्स्टाइनले बिहे गरे। जीवनमा केही स्थायित्व आएपछि उनले कलेज जीवनका केही सहपाठीसँग मिलेर दर्शन र विज्ञानका बारेमा विचार विमर्श गर्न एउटा क्लब बनाए। ठट्टै ठट्टामा उनले आफ्नो क्लबलाई द ओलम्पिया एकाडेमी नाम दिए। पेटेन्ट अफिसमा काम गर्दा गर्दै आइन्स्टाइनले सापेक्षता सिद्धान्त खोज गरेका थिए। सिद्धान्त खोजको अनौपचारिक खबरपछि उनी ज्युरिच विश्वविद्यालयमा एसोसिएट प्रोफेसर भए। युवा अवस्थामा नै अल्बर्टले सफलताको शिखर चुम्ने क्षमता स्पष्ट देखाएका थिए। तर उनको निजी जीवनमा भने विभिन्न उतार चढाव देखिन थाले। सन् 1914 जब उनी बर्लिन विश्वविद्यालयमा भौतिक विज्ञान विषयमा निर्देशक भइसकेका थिए, त्यति बेला उनको दाम्पत्य जीवनमा खटपट उत्पन्न भयो। पत्नी मिलेवा सम्बन्ध विच्छेदका लागि दबाब दिइरहेका थिइन्। अल्बर्ट भन्थे, मिलेवा मेरी श्रीमती वा प्रेमिकाको कम हुन भने कर्मको साझेदार बढी हुन्। यति हुँदाहुँदै पनि मिलेवाले दुई बच्चा सहित श्रीमान अल्बर्टलाई छोड्ने निर्णय गरिन्। एउटा अन्तर्वार्तामा उनले भनेका छन्, मिलेवा मेरो अध्ययन प्रयोग खोज र अनुसन्धान कर्मकी एउटी असल साझेदार हुन्। अन्तत अल्बर्टले मिलेवासँगको विच्छेदलाई स्वागत गरेका छन्। भनेका छन्, उनले आफ्नो रुचिको बाटो रोजिन्, यसमा मलाई दुःख छैन। मिलेवाले भने, अल्बर्टले आफ्नो जीवनमा वैज्ञानिक खोजलाई पहिलो प्राथमिकता राखेको चित्त बुझेको थिएन। उनी पहिलो प्राथमिकतामा श्रीमती र बच्चा पर्नुपर्ने जिकिर गर्थिन्। तर अल्बर्ट भने घन्टौँसम्म खोजमा व्यस्त रहन्थे, अध्ययन र अनुसन्धानमा व्यस्त रहन्थे। खानपिन र अन्य व्यावहारिक पक्षप्रति उनले खासै ध्यान दिन सकेनन्। उनलाई साथीभाइ र इष्टमित्रले समेत समयमा भेट्न पाउँदैनथे। एकपल्ट भारतका चर्चित समाजवादी नेता डाक्टर राम मनोहर लोहिया अल्बर्टलाई भेट्न जर्मनी पुगेका थिए। 6 घन्टा लामो प्रतीक्षा गर्दा पनि लोहियाले भेट्न पाएनन्। मिलेवासँगै रहँदा पनि अल्बर्टले अर्को एक महिला एल्सा युन्था बिलसँग मित्रता गाँसेका थिए। एल्सा आइन्स्टाइनको खुब ख्याल गर्थिन्। सन् 1917 आइन्स्टाइन थला परेपछि उनले राम्ररी हेरचाह गरेकी थिइन्। पछि उनीहरू वैवाहिक जीवनमा बाँधे। मिलेवाले पनि अल्बर्टको नयाँ दाम्पत्य जीवनलाई शुभकामना दिइन्। यो बेलासम्म अल्बर्ट प्रतिवादी सिद्धान्त कारण संसारभर प्रसिद्ध भइसकेका थिए। सन् 1921 अल्बर्टलाई नोबेल पुरस्कार मिल्यो। यो पुरस्कार उनलाई क्वान्टम सिद्धान्तका बारेमा विशेष अनुसन्धान गरेकाले मिलेको थियो। आफ्ना सैद्धान्तिक खोजलाई सरल र सरस तरिकाले अरूलाई बुझाउन सक्ने अचम्मको क्षमता थियो आइन्स्टाइनमा। मानिसहरू उनको यो कलात्मक शैलीप्रति आश्चर्य प्रकट गर्थे। सापेक्षता सिद्धान्तका विषयमा बुझाउन उनले एकपटक भनेका थिए, तपाईँको अनुभूति र संवेदनाका अगाडि समय केही होइन। उदाहरणको लागि, तपाईँ आफ्नै प्रेमिकासँग समय बिताइरहनु भएको छ भने त्यो समय बितेको स्वयं तपाईँलाई केही पत्तो हुन्न। तर तपाईँ तातो हावामा 3 सेकेन्ड मात्र बस्नुभयो भने त्यो समय तपाईँको लागि एक युग बराबर हुन्छ। सन् 1933 उनलाई अर्को रूप झट्का लाग्यो। बर्लिन विश्वविद्यालयको प्रोफेसर पदबाट हात धुनु पर्यो। उनले यहुदी भएकै कारण हिटलरको नाजी सरकारले उनको नागरिकता र सम्पत्ति समेत खोस्यो। नाजीहरूले यो निर्णय गर्दा उनी पाहुना प्राध्यापकको रूपमा सपरिवार ब्रिटेन र अमेरिकाको भ्रमणमा निस्केका थिए। नाजी सरकारको यो अमानवीय निर्णय विश्वभर फैलियो। अमेरिकाले अल्बर्टलाई आदर्श स्वरूप न्यू जर्सीमा प्रिन्स्टन इन्स्टिच्युट अफ एडभान्स स्टडी नामक संस्था खोलिदियो र उनलाई निर्देशक पदमा नियुक्त गर्यो। उनी यही संस्थामा रहेर अध्ययन अनुसन्धानमा लागे। यही संस्थामा काम गर्दा गर्दै सन् 1939 अल्बर्टले अमेरिकी राष्ट्रपतिलाई एउटा पत्र लेखे।
यति बेलासम्म दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। पत्रमा अल्बर्टले लेखेका थिए, युद्धका खलनायक हिटलरले जर्मनीमा अणुबम बनाउने प्रयास गरिरहेको छ, यो खतरनाक हुन सक्छ, जर्मनीका प्रयाणीहरू युरेनियम शुद्धिकरण गरिरहेका छन्। अल्बर्टको यो पत्र पढेपछि अमेरिकी राष्ट्रपति रुजवेल्टले आफूहरूले पनि अणुबमका लागि आणविक भट्टी बनाउने काम प्रारम्भ गर्ने निर्णय गरे। सन् 1945 जापानको हिरोसिमा र नागासाकीमा खसालिएको अणुबम यही निर्णयको प्रतिफल थियो। यसैका कारण लाखौँ जापानीले ज्यान गुमाए। पछि अल्बर्टले आफ्नो जीवनको सबैभन्दा कमजोरी र पछुताउनु पर्ने विषय यही भएको बताएका थिए। उनी सापेक्षतावाद त मानवता क्षतिप्रति क्षतिका लागि नभएर मानव हितका लागि हुनुपर्नेमा जोड दिँदै आएका थिए। जर्मनमा नाजीको उदय र यहुदीको उत्पीडनसँगै अल्बर्टले यहुदीहरूका लागि छुट्टै राज्य चाहिने कुरा उठाएका थिए, त्यसैले उनलाई यहुदी राज्यको स्वप्नद्रष्टा पनि भनिन्छ। दोस्रो विश्वयुद्ध समाप्त भएपछि उनको सपना पुरा भयो, यहुदीका लागि भनेर इजरायलको गठन गरियो। इजरायलको गठनसँगै अल्बर्ट आइन्स्टाइनलाई त्यहाँको राष्ट्रपति बन्न आग्रह गरियो। उनले यो प्रस्ताव अस्वीकार गरे र भने, विज्ञानका समस्याहरूसँग त म केही परिचित छु, तर मानव समाजका समस्याहरूसँग जुझ्न सक्ने क्षमता मसँग छैन, त्यसका लागि म योग्य पनि छैन। जीवनको उत्तरार्धमा पनि अल्बर्ट निरन्तर विज्ञान र जीवन सम्बन्धी विभिन्न विषयका खोजमा लागिरहेका थिए। उनले यो संसारको सृष्टि, जीवन र अन्तर्निहित नियमका बारेमा भएका रहस्यबारे सोधखोज सुरु गरेका थिए। उनी भन्थे, यो सृष्टि एउटा लयमा चलेको छ, यसमा केही रहस्य पनि छन्। सन् 1955 अप्रिल 18 महाप्रस्थान गर्नु अघिसम्म उनी यिनै रहस्यमा अल्झेका थिए।